यो भव्य उपस्थिति हाउसफुल सिट सबै प्याक छन्, साइड साइड पनि प्याक हुन थालिसकेछ। अब ए भाइ भुइँमा, र मलाई विश्वास छ फिल्म म यस्तो गीत गाउँछु हेर्नका लागि यस्तै गरी भिडभाड देशभरिका हलमा हुन्छ, विदेशमा पनि हुन्छ। एक्चुली भित्री मनदेखि शुभकामना शुभेच्छा सँगसँगै शुभ आशिष हुनुहुन्छ। म प्रतिनिधित्व स्वरूप आसन ग्रहण गराउँछु यथास्थानमा त्यो पनि, र आसन ग्रहणका लागि सबैभन्दा पहिला लगानी गर्ने व्यक्तिको नाम सबैभन्दा पहिला मैले लिनुपर्छ। लगानीबाट चलचित्रको यात्रा सुरु हुन्छ अनि अरू अरू धेरै कुराहरू जोडिँदै जान्छन्। यस हिसाबमा निर्माता यति मात्रै भन्दा पुग्दैन, चलचित्र सङ्घको अध्यक्ष आदरणीय दाई प्रदीप उदय दाईलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अब प्रदीप दाईको नाम लिइसके पछाडि जति पनि प्रड्युसरहरू हुनुहुन्छ, हलसँग सम्बन्धित वितरकहरू हुनुहुन्छ, सबैको नाम आयो भन्ने ठाने मैले। यो नाम, यो प्रतिनिधित्व हुन्छ। अब म आसन ग्रहणका लागि आग्रह गर्छु, निर्देशकज्यूलाई आसन ग्रहण गराउँ, आफ्नो समयको चर्चित निर्देशक प्यारो मित्र शोभित बस्नेतजी, यहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। अब उहाँलाई आसन ग्रहण गराइसकेपछि सबै निर्देशकको आसन ग्रहण भयो भन्ने मलाई लाग्छ। ओके, धेरै धेरै धन्यवाद शोभितजीलाई। अब आफ्नो समयको अर्को चर्चामा रहनुभएका नायक, सबैको प्रिय नायक, ह्यान्डसम नायक मित्र रमेश सुप्रेतीजी यहाँ हुनुहुन्छ। रमेशजीलाई म आसन ग्रहणका लागि आग्रह गर्छु प्रमुख अतिथिको। अब रमेशजीलाई आसन ग्रहण गराइसकेपछि मलाई लाग्छ सबै नायकहरू कलाकारहरूको आसन ग्रहण भयो। तिन प्रमुख अतिथि हामीले आज पाएका छौँ क्षेत्रगत रूपमा यसरी कुरा गर्दा। अब यो कुरा गर्दाखेरि फेरि हलको प्रतिनिधित्व भएन भन्ने कुरा आउला, प्रदीप दाईबाट त त्यो हुन्छ। हाम्रो सुमितजी हुनुहुन्छ, म चाहिँ हल जहिले पनि टाइममा मिलाइदिन्छु, डिस्काउन्ट पनि दिन्छु मित्रहरूलाई भनेर, मेरो नाम चाहिँ नरेशले नलिने भन्ने लाग्ला। सुमित मैनालीजी, यहाँलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। मोहन दाई, यहाँलाई स्वागत छ। म निरोला दाई, वरिष्ठ कलाकार निर्देशक, आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्छु। यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै विशेष हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। र आज हामी म यस्तो गीत गाउँछु यो फिल्मको ट्रेलर हेर्नका लागि उपस्थित भएका छौँ। हामीले गीत हेरिसक्यौँ, भिडियो आइसक्यो, भिडियोले एक किसिमको चर्चा पाइसकेका छ, लोकप्रियताको शिखर चुमेया छ, र सबैको मुखमा यो चलचित्रको नाम झुन्ने पनि सकेका छ। कहिले रिलिज भन्ने कुरा आइसकेका छ, असार 30 धेरैको मुखमा कण्ठ छ। यदि जो कसैलाई कण्ठ छैन अब कण्ठ गर्नु, यदि कसैले कण्ठ गर्न सक्नु भएको छैन भनेदेखि तपाईँको नजिक कोही हुनुहुन्छ भने उहाँलाई कण्ठ गराइदिनुहोस्। असार 30 म यस्तो गीत गाउँछु। अब यो फिल्म चाहिँ नामै हेर्नु त यस्तो मजाको मेलोडियस रूपमा नाम छ, क्या रिदमिक नाम छ, म्युजिकल नाम छ, म यस्तो गीत गाउँछु। र यसको रिदमले, यसको म्युजिकले अहिले चर्चाको शिखर चुमेको छ। सबैभन्दा ठुलो जस अर्जुन पोखरेललाई जान्छ, एक्चुअली जोरदार ताली सङ्गीतकार अर्जुन पोखरेललाई। र अर्जुन पोखरेल अलि कालो कालो देखेँ मैले, दाढी बढेर धेरै कालो भएको होइन नि। ओके, सबैभन्दा पहिला अर्जुन पोखरेललाई, सङ्गीतकारलाई म आज यहाँ बोलाउँछु। मैले आज अलिकति रेगुलर फर्म्याटभन्दा फरक काम गरिरहेको छु, किनकि यो साङ्गीतिक चलचित्र हो, यो गीत सङ्गीतसँग सम्बन्धित व्यक्तिलाई मैले अगाडि बोलाउनु पर्छ भन्ने मलाई लागेको छ। अर्जुन पोखरेल पछिल्लो समय त्यो सङ्गीतकार जसले चलचित्रलाई चर्चाको शिखरमा पुर्याइदिने गरेका छ, गीतका कारण, सङ्गीतका कारण अर्जुनलाई बधाई छ। र सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने पछिल्लो समयको सङ्गीतकारमा अर्जुन पोखरेलको नाम आउँछ। धेरै धेरै बधाई, शुभकामना। र हामीसँग अब त्यस्तो गायक हुनुहुन्छ जो गायकले आफ्नै हिसाबको इतिहास रचिसक्नु भएको छ। जहाँ गाउनुहुन्छ त्यहाँ मिठासको बहार हुन्छ, मान्छेहरू सुनिराख्छन्, बोल्न पनि त्यति नै जान्ने, गाउन पनि उति नै जान्ने। त्यो मिठास कमैमा हुन्छ, त्यो मिठास छ त सुगम पोखरेलमा। सुगमलाई म अगाडि बोलाउँछु। थोरै मात्र त्यस्तो साङ्गीतिक व्यक्तिहरू हामी पाउँछौँ जो बोल्न र गाउन उत्तिकै सिपालु हुन्छन्। सुगम मेरो साथी, अब कलाकार अभिनय गर्न पनि उत्तिकै सशक्त, सुगमलाई के आउँदैन भन्ने कुरा हो, जे पनि जाने छ। त्यही भएर साथी हिट छ, जहीँतै फिट छ। एकचोटि जोरदार ताली सुगमका लागि। र यो चलचित्रमा गीत गाउने गायक गायिकाको कुरा गर्दा मैले नाम छुटाउनु हुँदैन, सुगमको नाम लिइसके पछाडि प्रमोद खरेल, अर्को सशक्त गायक, अहिलेको हिट अनि फिट गायक, उहाँ आउँदै हुनुहुन्छ यो कार्यक्रमका लागि। र स्वरमा अन्जु पन्तको स्वर, गायिकाहरूमा अब्बल स्वर, उहाँको स्वर पनि यो चलचित्रमा छ। मलाई सुशील नेपालले बोल्दै गरेर साथी भनेको छ, अब तिमीलाई पनि स्वागत छ मित्र। अब यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषलाई म यहाँ आमन्त्रण गर्छु। सबैभन्दा पहिला चलचित्रको निर्देशक
सुदर्शन थापा निर्देशक निर्माता जे भनौ जसरी सम्बोधन गर्दा पनि हुन्छ सुदर्शनलाई र सुदर्शन माया प्रेमले भरिएको चलचित्र बनाउनका लागि सबैभन्दा खारिएको निर्देशक आफै आजसम्म विवाहित छैन तर माया प्रेमका कुराहरू अथवा विवाह बन्धनका कुराहरू चलचित्रमा उतार्नु पर्यो भने सबैभन्दा खप्पिस सुदर्शन र अघि मैले गायकको कुरा गरेका थिएँ हिट अनि फिट गायक प्रमोद खरेल भन्दै थिएँ प्रमोद खरेल आइसके प्रमोद आऊ नेपाली म्युजिक फिल्डमा सबैभन्दा चलेका को को छन् भनेर भन्यो भने तिन व्यक्ति त यिनै रहेछन् यदि टप टेन देशमा छान्ने हो भने सङ्गीतकारमा चलाएको छ अर्जुन पोखरेल गायकमा चलाएका छन् सुगम पोखरेल प्रमोद खरेल यो खरेल जोडिएर आएछ ओके अब म आमन्त्रण गर्छु पूजा शर्मालाई पूजा शर्मा भन्ने बित्तिकै केही धेरै बोल्नै पर्दैन तपाईँहरूलाई मनपर्ने नायिका तपाईँहरू धेरैको प्यारी पूजा मिठो गाउँछिन् यी पनि बहु प्रतिभाशाली छिन् अब त लगानी गर्न पनि सिपालु भइसकेकी छिन् लगानी नडुब्ने भइसकेपछि लगानी गरिहाल्छिन् लगानी धेरैभन्दा धेरै उठोस् शुभकामना अब यो चलचित्रको नायक र जोडीको चर्चा अहिले व्यापक छ पूजा र पलको पल शाह पल युट्युबमा धेरैभन्दा धेरै खोजिनेमा पर्छन् मोडलको रूपमा कलाकारको रूपमा र धेरैको रोजाइमा पल शाह र पल र पूजाको जोडी डबल पी निर्देशक सुदर्शन अब गायक प्रमोद गाउने सुगम यसरी हेर्दा पी र एस ऊ रहेछ क्या यो लक्की देखिया छ यसमा लक्की चार्म धेरै कुराहरू छन् अब म यो चलचित्रसँग सम्बन्धित व्यक्तिलाई यहाँ बोलाउँछु एकछिन अगाडि आइदिनु होला तपाईँका लागि ताली बज्छ यो ताली तपाईँका लागि सम्मान हो अर्कोचोटि फेरि भेटघाट कहिले हुन्छ यसरी मलाई म यो भन्न सक्दिनँ तर यो मौका हो सबैलाई मैले चिनाउनुपर्छ अगाडि बुझा बोलाउनुपर्छ र मैले अब बोलाउँछु सरोज खनाल यो चलचित्रको अर्को कलाकार सशक्त कलाकार आदरणीय दाई सरोज दाई उहाँका लागि सम्मान स्वरूप ताली बज्यो यति नै पर्याप्त छ उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ रूपा राणा अर्को सशक्त कलाकार उहाँ अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना राजाराम पौडेल सशक्त कलाकार उहाँ पनि व्यस्त प्रायः सबै हिट कलाकार हुनुहुन्छ क्या यो फिल्ममा मोहन निरोला आदरणीय दाई मोहन दाई नवीन मानन्दर चलचित्रको कलाकार मोहन दालाई म अगाडि आमन्त्रण गर्छु विक्रम सेन अर्को कलाकार अर्जुन गुरुङ यो चलचित्रको कलाकार सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा सञ्जयजी उहाँ पनि सुटिङमा व्यस्त एडिटर प्रीतम पाण्डे प्रीतमजी अगाडि आइदिनु होला म्युजिक अर्जुन पोखरेलको मैले अघि भनिहालेँ यी सँगै हुनुहुन्छ कोरियोग्राफर कविराज गहतराज उहाँ पनि सुटिङमा व्यस्त मेकअप सरोज पाण्डे हेयर गीता श्रेष्ठ प्रोडक्सन डिजाइनर नवीन पुरी तपाईँहरू सबैजना आइदिनु होला मैले अब नाम अलिक छिटो लिनुपर्छ चिफ एडी सत्यराज चौलागाई एक्सन डिरेक्टर अष्ट महर्जन भिएफएक्स कलर ग्रेडिङ अनन्त घिमिरे ब्याकग्राउन्ड स्कोर शैलेन्द्र प्रधान बाबु डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल नवराजी तपाईँ अगाडि आइदिनुहोस् 5.1 मिक्सिङ अमित श्रेष्ठ कस्टम डिजाइनर विश्व गौतम पोस्टर डिजाइनर आनन्द के महर्जन पोस्ट प्रोडक्सन सिनेजोन डिस्ट्रिब्युटरमा गोपाल कायस्ता भालीका लागि गोपालजी नामै पर्याप्त हिट मान्छे र भ्राली बाहिर ब्याङ्केटेस इन्टरटेनमेन्ट ब्रान्ड म्यानेजर अतुल मैनाली अतुल भाइ आउनु होला मिडिया कोअर्डिनेटर दिनेश सिटौला विजय आवाज दिनेश र विजयको नाममा यो यति धेरै आवाज आउँछ भन्ने मलाई थाहा थियो टिङ र ताली बज्छ भनेर तर जति भयो यो अझ कम भयो जस्तो लाग्यो मलाई अब अझै कम भयो अब धेरै नगरौँ ट्रेलरमा साहिल खान प्रड्युसरमा सुदर्शन थापा पूजा शर्मा स्क्रिन प्ले डायलग सुदर्शन थापा दिनेश नेउपाने दिनेशजी हुनुहुन्छ आइदिनु होला स्टोरी र डाइरेक्सन सुदर्शन थापा फिल्म असार 30 गते चल्दैछ मैले सरसर्ती यो टिमलाई चिनाएँ फोटो खिच्नलाई सक्यो एकचोटि फोटो खिचाउँदा सबै टिमको
पढेको छु फिल्म प्रिमियरमा हामी जुन हेर्छौँ भिजुअल अथवा भनौँ कुनै पनि कार्यक्रमहरू प्रेस मिटहरू हेर्छौँ यस्तै गरी साथीहरू हुनुहुन्छ क्या फोटोग्राफर साथीहरू प्रेस यहाँ पनि अब नेपालमा पनि त्यस्तै त्यस्तै देखिन थाल्यो यो गजब यो मिडियाको राम्रो प्रगति होइन नरेश सर बोल्ने मान्छे आवाज आउँछ त्यहाँ स्टिलमा आवाज आउँदैन आउँछ थ्याङ्क यू सो मच यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु नायक नायिकालाई यहीँ बस्नलाई आग्रह गर्छु गायक द्वय र सङ्गीतकारलाई पनि म यहीँ बस्न आग्रह गर्छु गीत गाउनुपर्छ तपाईँहरूको काम छ नि अरू बेला नआउने अनि फिल्म रिलिजको नजिक नजिक आएपछि काम गर्नु परेन म कला र गलाको काम गराउनतर्फ लाग्छु यता पल पलले आफ्नो कुरा एकछिनमा गर्छन् पूजा छिन् पूजाले पनि आफ्नो कुरा एकछिनमा गर्छिन् सुदर्शन अब आफै फिल्मको मेकर सुदर्शनमा त भन्नुपर्ने कुराहरू धेरै छँदै नै छ अब प्रमोद र सुगमलाई कमै मात्र भेटिन्छ यस हिसाबमा आज यो मौकाको फाइदा उठाउँ भन्ने मलाई लागेको छ अनि छेउमा बसेर अब अर्जुनजीले बरु जजमेन्ट गर्नुहुन्छ स्टुडियोमा त मैले कति टेक ल्याएको थिएँ आज चाहिँ हेरौँ वान टेक उहाँले गाउनुहुन्छ गाउनुहुन्न भन्ने लाग्ला गीत अलरेडी हिट भइसकेका छन् यस हिसाबमा म यहाँबाट सुरु गर्छु सुगमबाट सुरु गरौँ यो लाइटले के गरे फ्ल्यास हाने जस्तो गरिरह्यो अबका लागि म यहाँ सुगमबाट सुरु हुन्छु सुगमले यो फिल्मको गीत गुनगुनाइदिन्छु र अर्जुन पोखरेलले सङ्गीत गरेका गीतहरूमा सुगमका स्वर सबैभन्दा फिट र हिट छन् र त्यस्तै फिट र हिटमा प्रमोद खरेलको गीत पनि पर्छ दुई सुपरहिट गायक हामी माझ भएपछि अलिअलि त सुन्नै पर्छ उहाँहरूको स्वर थ्याङ्क यू नरेश सुदर्शनजी पूजा पवल सबैलाई बधाई मलाई लाग्छ राम्रो सिनेमा बनेको छ सुदर्शनजीसँग मेरो एउटा साथी छ भने फिल्मबाट इनिङ सुरु भयो पहिला कम्पोजर थिएँ अलिक बेला बेलामा टाइममा कम्पोज दिनथेँ त्यसले गर्दा सङ्गीत यता सरिरहेको छ तर गाउनु चाहिँ मलाई नै सम्झिनुहुन्छ होइन होइन उहाँसँग काम गर्दाखेरि जस मैले पनि आफूलाई एक्सप्लोर गर्न पाएँ र अहिले पनि अर्जुनलाई पनि आफूलाई एकदम फ्रिली एक्सप्लोर गर्न पाइरहेछ सबै हामीले यो फिल्मको लागि अलिकति मेहनत पनि गरेको छौँ सो अब गीत पनि राम्रो भएको छ अञ्जुजीसँगको डुएट छ सोलो पनि छ राम्रो गीत छ अलिकति सुनाउँछ दुइटा टुक्रा भन्छु आज मनका कुरा सुन्छु भने तिमी जुनी जुनी सम्म मेरै हुन्छु भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झि परेली छुन्छु भने तिमी आफ्नै सम्झि परेली छुन्छु भने तिमी धेरै धेरै धन्यवाद सुगमलाई सुगमले आफूलाई मन परेको गीत जो कसैको कम्पोजिसन किन नहोस् बारम्बार सुनाउने गरेका छ र प्रेम गीतको गीत थियो अर्जुनको कम्पोजिसन अब सुदर्शनको निर्देशन पूजाई भैनारी नायिका त्यो गीत बर्दियामा हाम्रो कन्सर्ट थियो त्यतिखेर सुगमले मलाई लगभग 55 चोटि सुनाएको थियो मलाई याद छ है सुगमको यो बानी एकदम राम्रो छ यो गीत कस्तो हुन्छ नरेश यो गीत चल्छै चल्दैन तिमीलाई के लाग्छ भनेर बारम्बार सुनाएको थियो त्यो गीत सबैभन्दा बढी चल्यो प्रेम गीतबाट सबैभन्दा बढी अवार्ड यता प्राप्त भयो सुगमलाई पनि त्यति नै सफलता मिल्यो अब प्रमोदको कुरा गरौँ प्रमोदले यो चलचित्र म यस्तो गीत गाउँछुको गीत जापानको हाम्रो टुर थियो 525 चोटि सुनायो मलाई चाहिँ के भयो भन्दा अब कण्ठ भयो बाबा कण्ठ भयो अब नसुनौँ भन्छु जतिखेर पनि मोटरमा राखेँ सुनाएको सुनाएँ होइन र प्रमोदले त्यो गीत मलाई मात्र होइन हाम्रो मलाई लाग्छ 25-30 मान्छेलाई चाहिँ त्यो गीत कण्ठै भयो होला जो जो हामीसँग नजिक भएर आएको थिएँ त्यही भएर अब त्यस्तो गायक हामीसँग हुनुहुन्छ भनेदेखि उहाँको पनि स्वर त सुन्नै पर्यो थ्याङ्क यू नाज दाई इन्टायर टिमलाई कङ्ग्रेचुलेसन सुदर्शनजीको खास चाहिँ सुगमजीले भने जस्तो अघि सुगमजीले मुभी मेरो एउटा साथी छ गर्नुभयो सङ्गीत त्यसपछि सुदर्शनजीको अर्को फिल्म मेरो लभ स्टोरीको सङ्गीतकार म आफै हो अनि हाम्रो टिमले के गर्यो भने दुईजना सङ्गीतकार छोडिदिउँ गीत गाउन थालौँ सङ्गीत चाहिँ अर्जुनजीतिरै जाउँ भनेर सल्लाह गऱ्यौँ संयोगले हामी यहाँ छौँ त्यो गीत रिलिज भएको छैन अडियो रिलिज भएको छ म थोरै सुनाउँछु त्यति धेरै सुनाएको छैन म पनि बिर्सिन्छु होला अर्जुनजीले साथ दिनु होला
Sudarshan ji, thank you so much for a beautiful song. Kaha chara zindagi ko bhar timi bina kaha chara zindagi ko bhar timi bina shunya shunya lagcha malai shunya shunya lagcha malai sahar timi bina sahar timi bina kaha chara zindagi ko bhar timi bina. Thank you Pramod. Aba press meet yeti hit chha bhane film release ma kasto hola actually jordar tali. Thank you so much, Prabhupada Dilai. अब उहाँलाई सिट चाहिँ कहाँ दिने होला? उहाँको उमेर, उहाँको कार्य, उहाँको दक्षतालाई विचार गरेर उचित कुर्सी दिनु होला. अहिले स्वास्थ्य, अहिले स्वास्थ्य पनि ए अहिले स्वास्थ्य अवस्थालाई भनेपछि अब हजुरले धेरै माथि चढ्नु परेन, नजिकै कुर्सी पाइनेको. अब यता तिन गायक सङ्गीतकारका गीत र कुरा सुनिसके पछाडि शुभकामना शुभेच्छा फिल्मलाई प्राप्त भइसकेपछि अब निर्देशक ज्यूको कुरा बुझौँ. सुदर्शन दिन प्रतिदिन ह्यान्डसम, यो होइन फेरि मैले यो ह्यान्डसम भन्न खोजेको अहिलेका लागि एज अ डिरेक्टर भने होइन. मैले सुदर्शनलाई यो किन ह्यान्डसम भन्न थालेको भन्दा सुदर्शनलाई आफ्नो फिल्ममा बरु चान्स नहोला, अरूको फिल्ममा अफर त्यति धेरै छ कलाकारको नायकको, अनि यो गर्नु पऱ्यो नि त मेन्टेन. ल हेर्नुहोस् त कहीँ कतै कमी देखिया छ. अनि अब यसो भनिसके पछाडि ह्यान्डसम हिरो निर्देशक निर्माता भन्नुपर्छ सुदर्शनलाई. अगाडि ह्यान्डसम जोडिदिनु होला अबका लागि केही कुरा यो फिल्मका लागि. धन्यवाद दाई. नमस्ते. तपाईँहरूलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु. जुन नेपाली चलचित्रप्रति अथवा हामीले गरेको मेहनत, हाम्रो चलचित्रप्रति, हाम्रो कामप्रति सकारात्मक सोच राखेर तपाईँहरूको यो उपस्थिति हुन्छ, यसले हामीलाई अझै थप नयाँ काम र राम्रो काम गर्ने ऊर्जा मिल्छ. र तपाईँहरूको यो साथ सहयोग सधैँ नै अपेक्षा गर्दछौँ. र आज हामी ट्रेलर हेर्नको लागि आएका छौँ. बोलाएका सबैजना आइदिनु भएको छ, शुभकामना दिन आइदिनु भएको छ. हुन त चलचित्र बोल्नुभन्दा पनि भिजुअली देखाउने काम हो, र आज एउटा सिनेमाको एउटा टुक्रा, यो सिनेमा कस्तो हुनसक्छ भनेर अनुमान दिनको लागि एउटा ट्रेलरको रिलिज गर्दैछौँ. र पक्कै पनि तपाईँहरूलाई मनपर्छ, तपाईँहरूको आफ्नो किसिमको एउटा एक्सपेक्टेसन होला. जुन किसिमको गीत सङ्गीतले एउटा उचाइलिएको छ अथवा गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, र पल पूजा हाम्रो अर्जुनजीको सङ्गीत, सुगमजी, प्रमोदजी, अञ्जुजीको स्वरलाई मन पराइदिनु भएको छ, र आज बल्ल सङ्गीत बाहेक अलिकति एउटा केही सिन्सहरूको ट्रेलर रिलिज हुँदैछ, यो पनि पक्कै तपाईँहरूलाई मनपर्छ. माघ 29 गते 2072 सालको माघ 29 गते प्रेम गीत रिलिज भएको थियो, जुन चलचित्रमा पनि यहाँ भएको टिमहरू हामी धेरै नै थियौँ. र त्यसपछि आज लगभग झनै 2 वर्ष हुन लाग्यो यो चलचित्रको लागि म यस्तो गीत गाउँछुको लागि मेहनत गरेको, र पक्कै पनि यो चलचित्र राम्रो भएको अनुमान गरेको छु मैले. र यो चलचित्रले दर्शकहरूलाई कहीँ न कतै मनोरञ्जन दिनेछ, र त्यो 29 गते रिलिज भएको थियो, यो 30 गते रिलिज हुँदैछ भनेपछि एक स्टेप माथि नै छ यो चलचित्र. जसरी माया गर्दै आउनु भएको छ त्यसरी माया गर्नुहोला, त्यसरी साथ दिनुहोला, यही अपेक्षा गर्छु तपाईँलाई. तपाईँहरूलाई फेरि फेरि पनि धन्यवाद. बाँकी ट्रेलरमा हस्, थ्याङ्क यू. थ्याङ्क यू. अब यता मेरो छेउमा दुईजना, उहाँहरूको कुरा राखेन भने त अपुरो हुन्छ, अधुरो नै हुन्छ. पलबाट सुरा गरौँ, कुरा गरौँ कि पूजाबाट? सिरियसली भनेपछि पूजातिरै पहिला लागौँ त, पब्लिक डिमान्ड. त्यसपछि उत्सव एक्चुली तिमी उभ त कहाँ छौ? ए आउटस्ट्यान्डिङ अभिसन चाहिएको थियो तिमीलाई है. ओके, सबभन्दा पहिला पूजा त गीत पनि गाइदिन्छन् आज आफ्नो कुरा गर्दै, उनी राम्रो गीत पनि गाउँछन्. अब यता पलबाट मैले सुरु गरेँ, पलले अब आफ्नो कुरा गर्नु पऱ्यो यो फिल्मको बारेमा के कस्तो छ उत्सव. हो बोलो. ओके,
के सम्पूर्ण पाल्नुभएका मेरा आदरणीय दाइहरू पत्रकार साथी सबैलाई मेरो नमस्कार. सधैँ मैले भन्ने गर्ने कुरा त्यही हो, म भर्खरै यो पाइला चालिरहेको एउटा बच्चा हो. यो बच्चालाई हेल्प गरिदिनुहोस् होइन, कमी कमजोरी हुन्छ. मेरो सेकेन्ड फिल्म हो यो. कमी कमजोरी भयो भने औँलाई दिनुहोस्, कम्प्लिमेन्ट्स दिनुहोस् राम्रो भयो होइन. त्यही हो भन्न चाहन्छु. फर्स्ट अफ अल त सिक्दैछु, म गर्दैछु. निखार्ने कामहरू हाम्रो डाक्टर साहबले निखार्दै हुनुहुन्छ हामीलाई. आगामी फिल्ममा फेरि झन् निखार्छु होला सायद. अरू त मैले भन्न कि आएन, आज त म धेरै बोल्दिनँ, किनभने जति दाइले भन्नुहुन्छ भिजुअली देखाउने हामीले, त्यही भएर ट्रेलर लन्च हुँदैछ. जति हामीलाई हामीले भन्छु आजको गीतबाट सपोर्ट पाएँ हामीले होइन, माया दिनुभएको छ, त्यो माया सायद यो ट्रेलरबाट पनि पाउँछु भन्ने आशा छ मलाई. हस्, थ्याङ्क यू सो मच. अब केही कुराहरू पूजाबाट. यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो परिवार र अब पत्रकार त भन्दिनँ, मेरो सबै परिवारै फिल भइसक्यो. मेरो सेकेन्ड होम है है उच्च ओके. भन्नुपर्दा यहाँ सुगम दाईको साइडमा यसरी उभिन पाउँदा एकदम खुसी लागेको छ, जहाँ कि मैले सुरुवात उहाँबाट गरेको थिएँ. आज उहाँसँगै हुन्छ नि प्रेम गीतमा मेरो फर्स्ट, आज फिल्ममा पनि उहाँकै कतिपय ठाउँमा त मैले लिपसिङ नदेखिने गरी मैले उहाँको गाएको पनि छु. जहिले मलाई केटा हुन पाएँ, म सुगम पुरो गीत चाहिँ मैले लिपसिङ गर्न पाओस् भन्ने मैले जहिले पनि मैले त्यही भन्दै, किन म एकदमै हुन्छ नि उहाँ लाइफमा कसैको कुरा नगाटेको छु. होइन उहाँ त्यति मनपर्छ र मैले, किनभने उहाँ सुरुवात नै उहाँबाट भएको हो. अनि त्यस्तो होइन, मेरो यहाँको सबै मेरो बेस्ट नै हो नि, तर मेरो आफ्नो पोइन्ट अफ भ्यू मैले तपाईँहरूलाई सेयर गरेको हो होइन. त्यही हो, अब अरू त केही भन्न चाहन्न. ट्रेलर अब आउट हुन्छ, त्यसपछि डिस्कसन. अब तपाईँहरूलाई के लाग्छ मलाई भन्नु होला, त्यही कतिपय चिजहरू सुधार्ने यहाँबाट पनि अलिकति सकिन्छ होला, त्यही भन्न चाहन्छु. र हेरेपछि चाहिँ प्लिज कमेन्ट चाहिँ हुन्छ नि, त्यो अगाडि मात्रै ए राम्रो छ राम्रो छ नि, पछाडि अर्कै कुरा नगरिदिनुहोस्, बरु अगाडि पनि नराम्रो भनिदिनुहोस्, त्यो ठिक छ.